सामान्य सभा महोदय, नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि हामी आज छलफल गर्दैछौँ र मुख्यतया यसका सैद्धान्तिक पक्षमा आज हामी केन्द्रित हुन खोजिरहेका छौँ। स्वाभाविक रूपमा मुलुक अहिले राष्ट्रको राष्ट्रियता, सार्वभौमिकता र भूअखण्डता, राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको संरक्षण र सम्वर्धन तथा शान्ति सुव्यवस्था कायम गर्ने र यसलाई सघाउ पुर्याउन अझ केन्द्रीकृत ढङ्गले राज्यको भूमिकालाई सबलीकरण गर्ने र राज्यको भूमिकालाई प्रभावकारी बनाउने उद्देश्यका साथ यो विधेयक प्रस्तुत भएको छ। हामी लामो समयसम्म राज्यको भूमिका प्रभावकारी नहुँदा र राज्यको भूमिकालाई आवश्यक मात्रामा प्रभावकारी ढङ्गले प्रस्तुत गराउन नसक्दाखेरि हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र, सुस्ता क्षेत्र जस्ता क्षेत्रको समेत हामीले कहिले त नक्सै पनि हाम्रो भइरहेको नक्सा पनि प्रकाशित गर्न नसक्ने ठाउँसम्म पुग्यौँ। यसकारण हाम्रा आफ्ना इन्टेलिजेन्स, हाम्रा ती सूचनाहरूलाई प्रभावकारी कसरी बनाउने भन्ने कुरालाई अलिक केन्द्रीकृत गरेर यसले खास गरिकन राष्ट्रको विखण्डनकारी गतिविधिहरू रोक्न र हाम्रो राष्ट्रियताको अहित हुने गरी वैदेशिक अरू हस्तक्षेपहरूलाई कमजोर पार्ने र अरूका प्रतिकार्य, अरूका सूचना लिएर प्रतिकार्य र हाम्रो इन्टेलिजेन्सियालाई अझ बलियो बनाउने यसले सदुद्देश्य बोकेको छ। त्यसकारण यसका केही कुराहरूलाई अझ प्रभावकारी नयाँ व्यवस्थापन हामी जान्न खोज्दैछौँ भने राज्यको भूमिकालाई अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा बढाउनका निम्ति र नेपालको सेङलाई अन्तर्राष्ट्रिय रूपमा बढाउनका निम्ति हामीले अझ बढी प्रभावकारी कोसिस गर्दैछौँ भने हामीलाई अहिले अन्तर्राष्ट्रिय सञ्जालसँग जोडिनु पर्ने पनि छ। सञ्जालहरूको उपयोग, सदुपयोग या दुरुपयोगहरूलाई पनि हामीले प्रभावकारी ढङ्गले हेर्नुपर्ने छ सामान्य सभा महोदय। त्यसकारण नेपालका वनस्पतिहरू, बोट बिरुवाहरू, यहाँका मानिसको बेचबिखनदेखि लिएर प्याटर्न राइटसँग सम्बन्धित अनेक कुरामा जो वैदेशिक हस्तक्षेपका कारणले हाम्रो प्याटर्न राइट समेत खोसिएको छ। अब त हाम्रा यहाँका वनस्पतिहरू, यहाँका उत्पादनहरू, यहाँको प्याटर्न राइटहरू समेत प्रभावकारी ढङ्गले हामीले रिरजिस्ट्रेसन गर्नका लागि पनि र यसरी अरूले कसैले सूचनाहरू चोर्ने काम समेत गर्न लागिरहेको बेलामा यसलाई समेत बचाउ गर्न र राष्ट्रिय हितमा प्रयोग गर्नका निम्ति सरकारले जुन ऐन लिएर आएको छ यसलाई अझ हामी छलफल गरेर समितिमा लगेर प्रभावकारी ढङ्गले यसलाई प्रस्तुत गर्ने गरी हामी जानु नै पर्नेछ र यो अवाञ्छित क्रियाकलापहरूलाई रोक्नका लागि पनि यसले जुन उद्देश्य राखेको छ यसको उद्देश्यहरू सही छन् र यसलाई प्रभावकारी बनाउन हामीले समितिमा संशोधनसहित अरू छलफल गर्नेछौँ। धन्यवाद। माननीय श्री गगन कुमार थापा, यसपछि मान्य श्री पुष्प भूषाल गौतम। सम्माननीय सभामुख महोदय, नेपाल विशेष सभा ऐन 2042 साल र त्यस पछाडिको केही संशोधनहरूले पनि समेट्न नसकेका थुप्रै विषयहरू नियमावलीबाट सञ्चालन भइरहेको अवस्थामा यो ऐनले सबै कुराहरूलाई समेटेर ल्याउने कुरा आफैमा आवश्यक थियो, औचित्यपूर्ण थियो। तर यो भनिरहँदाखेरि बदलिँदो परिस्थितिमा नेपालको हाम्रो इन्टेलिजेन्स डिपार्टमेन्टलाई हामी जसरी सञ्चालन गरिरहेका छौँ योभन्दा फरक ढङ्गले सञ्चालन गर्ने बारेमा हामीले किन नसोच्ने? हामीले छिमेकी देश भारतमा र आइबीको व्यवस्था भएको जस्तै वा संयुक्त राज्य अमेरिकामा FBI र CIA को व्यवस्था भएको जस्तै देशभित्रको लागि एउटा र देश बाहिरको लागि अर्को भिन्न त्यसको विशिष्ट क्षमता विकास गर्ने गरिकन त्यो खालको संरचना किन निर्माण नगर्ने? यो संरचना निर्माण गर्दै गर्दा यसले कालान्तरमा अघि हामीले जुन जुन खालका विषयहरूमा हाम्रो आफ्नो यो गुप्तचरी क्षेत्रको हाम्रो आफ्नो यो क्षमता विस्तार गर्नुपर्ने छ, विकास गर्नुपर्छ भनेर सोचिरहेका छौँ, त्यसमा यसले मद्दत पुर्याउन सक्छ र यसले कतिपय कुरा कानुनी प्रबन्धमा देखिने जटिलताहरूलाई पनि हल गर्न सक्छ। नेपाली नागरिकहरूका सन्दर्भमा एउटा खालको प्रबन्ध, एउटा खालको अभ्यास, विदेशी नागरिकहरूका सन्दर्भमा स्वाभाविक रूपमा यसको कार्यक्षेत्र पनि फरक हुन्छ, विशिष्ट हुन्छ। यसका बारेमा सरकारको धारणा के छ? यो विधेयकमा आर्थिक टिप्पणीमा यसले कुनै पनि आर्थिक व्यवहार नबढ्ने भनेर भनिएको छ। कार्यक्षेत्र चाहिँ विस्तार गरिएको छ, थुप्रै नयाँ कुराहरू थपिएको छ, तर यसले खासै व्यवहार बढ्दैन। सेवानिवृत्त हुँदै गर्दाखेरि त्यसमा आउने केही परिवर्तनले गर्दा हुने बचतले चलिहाल्छ भनेर भनिएको छ। विधेयकले जुन कार्यक्षेत्रहरू थपेको छ त्यसलाई हेर्दै गर्दाखेरि आर्थिक व्यवहार स्वतः बढ्ने देखिन्छ।
विधेयकको प्रारम्भमा यसलाई यसरी किन प्रस्तुत गरियो? कर्मचारीको सम्बन्धमा धेरै कुराहरू छ, यसमा यो संशोधनमा को बेलामा समितिमा छलफल गरौँला। यसको मुख्य विषय भनेको दफा 10। दफा 10 मा व्यक्ति, सङ्घ संस्था, सार्वजनिक सञ्चार माध्यम र को कुनै पनि व्यक्ति, सङ्घ संस्थाहरूलाई सार्वजनिक सञ्चार माध्यम वा श्रव्य दृश्य, विद्युतीय सङ्केत विवरण सबैलाई निगरानी गर्न, अनुगमन गर्न र इन्टरसेप्सन गर्न, अर्थात् हामीले चलनचल्तीमा भन्ने गरेको टेलिफोनलाई रेकर्ड गर्न, ट्याप गर्न पाउने गरिकन सबै व्यवस्था गरिएको छ। र यसका निम्ति मुख्य अनुसन्धान निर्देशकले मुख्य अनुसन्धान निर्देशकसँग स्वीकृति लिएर गर्न पाउने भन्ने जुन व्यवस्था गरिएको छ, यसमा सच्याउँदै गर्दाखेरि पनि यो मुख्य अनुसन्धान निर्देशकले यसका बारेमा आफूले त्यस्तो सूचना सङ्कलन गर्ने कुराको निर्णय गर्ने र आफ्नो घरमा राख्ने भनेर भनिएको छ। यसको चरम दुरुपयोग हुन्छ, यसको भयानक दुरुपयोग हुन्छ। अहिले त मैले सुन्छु कि एउटा मन्त्रीजीले अर्को मन्त्रीजीले, पत्रकारकै साथीहरूले भन्नुभएको, मन्त्रीजीले पत्रकारसँग कुरा गर्नु पऱ्यो भने आजभोलि टेलिफोनबाट गर्नुहुन्न अरे, व्हाट्सएपमा हुनुहुन्छ भने सोध्नुहुन्छ अरे, किनकि मन्त्रीजी तर्सिराख्नु भएको छ मेरो टेलिफोन रेकर्ड भइरहेको छ भनेर। अहिले यस्तो अवस्था छ भने यसलाई अदालतबाट स्वीकृति लिनु नपर्ने, पार्लियामेन्ट्री कुनै पनि ओभरसाइट एजेन्सीले हेर्न नपाउने गरिकन गर्दै गर्दा सरकार सञ्चालन गर्ने मानिसले यसको चरम दुरुपयोग, सम्माननीय सभामुख महोदय पनि भोलि यो बन्ने कानुनबाट हामी कोही पनि बस्नेवाला छैनौँ। यस्तो कानुन यस्तो अवस्थामा यसलाई पारित गरेर यसरी लिएर नजाउँ कि संसदले हेर्नुपर्छ कि सर्वोच्च अदालतबाट यसको स्वीकृति लिने कुरालाई हामीले यसलाई बिगार्यौँ, भत्कायौँ र यो खालको अवस्थामा गयो भने यो नै हाम्रा निम्ति चाहिँ हामीले थुप्रै देशको देखेका छौँ, हामीले पहिला पनि संसदमा छलफल गरेका छौँ, यसको यति ठुलो दुरुपयोग हुनेवाला छ। यसका बारेमा समयमै सचेतन हौँ। धन्यवाद। माननीय श्री पुष्प भुषाल गौतम, यसपछि माननीय श्री दिलेन्द्र प्रसाद बडो। सम्मानीय सभामुख महोदय, नेपाल विशेष सेवा विधेयक 2076 जुन अहिले छलफल हुँदैछ, मलाई लाग्छ यसको छलफल गर्दै जाँदाखेरि नेपालको संविधान 2072 आम नेपाली नागरिकको अधिकारलाई सुनिश्चित गर्नको लागि बनेको थियो। तर त्यही नेपालको संविधानले दिएका विभिन्न अधिकारहरूलाई, चाहे गोपनीयताको अधिकार भनौँ, चाहे सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनौँ, सूचनाको अधिकार भनौँ, सञ्चारको अधिकार भनौँ, न्यायको अधिकार भनौँ, पारिवारिक हकका कुराहरू गरौँ, यी गोपनीयताको हकका कुरा गरौँ, हाम्रो संविधानले सुनिश्चित गरिसकेको नागरिक अधिकारलाई यो विधेयकले कुण्ठित गर्ने गरी जुन विधेयक आएको छ, यो संविधान र मौलिक अधिकार र नागरिक अधिकारको बर्खिलाफ छ। तर यसबाट पुष्टि भइराखेको छ कि अहिलेको सरकार नागरिक सरकार हो वा तानाशाही सरकार, जसले संविधानले नागरिकलाई दिएको अधिकारलाई सुरक्षा गर्नुपर्नेमा ती अधिकारलाई कुण्ठित गर्ने र राज्यले नियन्त्रण गर्नको लागि यो विधेयकमा धेरै दफाहरू उल्लेख गरेको छ। सभामुख महोदय, यो विधेयकको 9 र 10 दफातिर हामी फर्केर हेर्ने हो भने एउटा राज्यको प्रशासकीय निकायको एउटा मुख्य अनुसन्धान निर्देशकलाई फोन ट्याप गर्न पाउने अधिकार, उसलाई इच्छा लाग्यो भने स्वेच्छाचारी ढङ्गबाट उसले आदेश गर्न पाउने अधिकार यो संविधानको कुन चाहिँ मौलिक हकले एउटा प्रशासकीय अधिकृतलाई दियो? त्यसको व्याख्या, त्यसको औचित्यता यो विधेयकले पुष्टि गर्न सकेको छैन। तर यस किसिमको जुन यहाँ यो 9 र 10 को दफाको वैधानिकमाथि प्रश्न चिन्ह खडा भइसकेको छ। यसले कुनै पनि संविधानवादको कुनै पनि मौलिक हकलाई यसले सुरक्षित गरेको छैन। सभामुख महोदय, मैले स्मरण गराउन मात्रै चाहे सभामुख महोदय, 1972 मा अमेरिकामा वाटरगेट स्क्यान्डलमा सभामुख महोदय, त्यसबेला विपक्षी दल डेमोक्रेटिक पार्टीको कन्भेन्सनलाई भोइस टेप गरे बापत रुलिङ पार्टीको रिपब्लिकन पार्टीको प्रेसिडेन्ट रिचर्ड निक्सनमाथि महाभियोग लागेको थियो। भोइस टेप गर्नु भनेको मौलिक हकको विपरीत उल्लङ्घन हो भनेर राजीनामा दिएका घटनाहरू पनि हामीले बिर्सिनु हुँदैन सभामुख महोदय। तर संविधानले सुरक्षित गरेको नागरिक अधिकारमाथि कुण्ठित गर्ने गरी नागरिकलाई भय त्रासको वातावरणमा बस्नको लागि राज्यले जुन विधेयकलाई आफ्नो नियन्त्रणमा लिएर जुन किसिमको विधेयकको तर्जुमा गरेको छ, यसलाई तत्काल संशोधन गर्न आवश्यक छ। सभामुख महोदय, यहाँ फेरि पनि यो विधेयकले सूचना सङ्कलन गर्न पाउने
पाउने अधिकार के को लागि सूचना सङ्कलन गर्ने, कुन प्रयोजनको लागि सूचना प्रयोग गर्ने। हामीले भनेका थियौँ अदालतको पर्मिसन भयो भने अदालतले कुनै मुख्य मुद्दामा सूचना सङ्कलन गर्न सक्छ, केही परिधिको लागि गर्न सक्छ, केही अवधिको लागि गर्न सक्छ। तर यो विधेयकले सूचना सङ्कलन गर्न पाउने, कुन प्रयोजनको लागि गर्न पाउने। सभामुख महोदयमा फेरि स्मरण गर्न चाहे, सर्वोच्च अदालतको तत्कालीन न्यायाधीश रणबहादुर बममाथि जब हत्या प्रकरण भएको थियो त्यस बेला पनि फोन ट्यापलाई एसएमएसलाई निश्चित गर, त्यसलाई सुरक्षित राख भनेर सम्मानित सर्वोच्च अदालतले बाबुराम अर्यालको रिटमा बोलेको थियो कि एसएमएसलाई मेसेजलाई चाहिँ बाहिर नल्याउनु, त्यसलाई सुनिश्चित गर्ने अधिकार दायित्व राज्यको हो भनेर भनेको थियो। यस्ता किसिमका जुन साइन्स र टेक्नोलोजी आइटीको जुन मान्छेको प्राइभेसीका कुराहरू छन् त्यसलाई राज्यले दुरुपयोग गर्न पाउँदैन भनेर अदालतले पनि बोलिसकेको थियो। यो त अदालतको अवहेलना भयो। अदालतले चेक गर्न पाउने अधिकारलाई पनि कुण्ठित गरेर आज राज्यले यस किसिमको विधेयक लिएर आएको छ। यसले मलाई लाग्छ संविधान नागरिक अधिकारमाथि ठुलो कुण्ठित गरेको हुनाले यस्तो विधेयकलाई तत्कालै फिर्ता लाग्नु पर्दछ। किनभने सूचना सङ्कलन गर्ने कुरा, फोन ट्याप गर्नुपर्ने कुरा र राज्य हितदेखि लिएर सामान्य काममा पनि फोन ट्याप गर्नुपर्ने अधिकार दिएको छ। जबकि सामान्य कामको लागि अरू कानुनहरू हामीसँग जेनरल लहरू छ, त्यसबाट हामी विभिन्न किसिमका मुद्दाहरू चलाउन सक्छौँ कुनै पनि नागरिकलाई। तर आज नेपाल विशेष सेवा ऐनले जुन किसिमबाट नागरिकमाथि प्रहार गरेको छ, नागरिकको गोपनीयताको हकलाई, उसको बाँच्न पाउने अधिकारलाई, सूचनाको हकलाई, जुन किसिमबाट जीवनयापन गर्न पाउने हकलाई कुण्ठित गर्ने गरी जुन किसिमको भयत्रासको वातावरण गरेर राज्य नियन्त्रित जुन विधेयक लिएर आएको छ, यो विधेयकलाई तत्काल संशोधन गर्न आवश्यक छ र यस्ता किसिमका संविधानवादको विपरीत विधेयक ल्याउँदाखेरि कम्तीमा पुनर्विचार गर्न आवश्यक छ। धन्यवाद। माननीय श्री दिलेन्द्र प्रसाद बडु, यसपछि माननीय श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, आज सरकारले राज्यको विशेष सेवा गठन सञ्चालन सम्बन्धमा विधेयक ल्याएको छ। कुनै पनि राज्यको सञ्चालनका निमित्त इन्टेलिजेन्स र काउन्टर इन्टेलिजेन्स महत्त्वपूर्ण नै हुन्छ र यसको निमित्त एउटा उद्देश्य स्पष्ट हुने र त्यस अनुरूपको दक्ष जनशक्ति र दक्ष प्रविधिको पनि प्रयोग आवश्यक नै हुन्छ। तर जसरी यो विधेयक आएको छ, यो विधेयकमा कार्य सञ्चालनको विधिहरूको प्रयोग जसरी गर्ने भन्ने ल्याइएको छ, यसले धेरै आशंकाहरू जन्माएको छ। कहीँ यसले नागरिकको वैयक्तिक स्वतन्त्रता माथि एउटा प्रश्न उठ्ने खतरा यसले देखाएको छ। अहिलेको जुन प्रबन्ध आएको छ यसमा संशोधन हुन सकेन भने र त्यसमा अदालती संरक्षण यदि हुन सकेन, कानुनी संरक्षण भने संविधानले गरेको व्यवस्था माथि पनि यसले नियन्त्रण गर्न खोजेको छ। यसको धारा 10 मा हामीले हेर्दाखेरि त्यसकारणले यसको अतिरिक्त यो सञ्चालन गर्नका निमित्त कर्मचारीहरूको पदपूर्तिदेखि लिएर उनीहरूको प्रमोसन, उनीहरूको मूल्याङ्कनका विधिहरू पनि अत्यन्त नै अपारदर्शी र हाकिमले जे चाह्यो त्यो मात्रै हुने ढङ्गको भयो र यदि विभागीय प्रमुखहरू यदि इमान्दार भएनन् भने हामीले सोचे जस्तो परिणाम दिन सक्दैन। इन्टेलिजेन्स सेवाले न राष्ट्रको सुरक्षामा न प्रति राष्ट्रियमा यसले परिणाम दिन सक्दैन। हामीले यसरी हेरेका छौँ र हामीले देख्यौँ यो फोन टेपिङको कुराहरूले वैयक्तिक स्वतन्त्रतामाथि अङ्कुश त लगाउँछ, एउटा नयाँ निरङ्कुशतातिर मुलुक जान सक्छ भन्ने छ। यसको धारा 26, 27, 28 मा यसको पदपूर्तिको कुरा छ, बढुवाका निमित्त छन् र मूल्याङ्कनको कुरा अपारदर्शी देखिएको छ। अहिले हुन जरुरी के हो भने कुनै पनि कर्मचारीको मूल्याङ्कन गर्दा आफूभन्दा बढी अरूलाई किन दियो, अर्कोभन्दा बढी मैले पाउनु पर्थ्यो मैले किन कम पाएँ भन्ने अधिकार पनि सुरक्षित राख्नु पर्दछ। अहिले यो वैज्ञानिक व्यवस्था पनि यही हो। यदि त्यसका निमित्त पुनरावलोकनको व्यवस्था यहाँ देखिएको हामीले पाएनौँ र यहाँ अवकाशको कुरा जसरी मूल विधेयकमा आएको थियो, जसरी व्यवस्था भएर आएको थियो, त्यो अप्पर हाउसमा राष्ट्रिय सभामा गइसकेपछि फेरबदल भएर आएको छ।
कुनै व्यक्ति विशेषलाई हेरेर ऐन कानुनहरूमा जति बेला पनि परिवर्तन हुन थाल्यो भने यसले मुलुकमा अर्को एउटा सङ्कट हुन सक्दछ र मुलुकको त्यहाँ काम गर्ने कर्मचारीको मनोबलमा धेरै ठुलो असर पुग्न सक्दछ। त्यसकारण नकारात्मक असरबाट बचाउनु पर्ने र त्यहाँको कर्मचारीको मनोबल बढाउने र स्वच्छ र निष्पक्ष मूल्याङ्कनको प्रविधिलाई हामीले स्थापित गर्न सकेनौँ भने धेरै ठुलो असर पर्न सक्दछ कार्य सम्पादनमा र परिणाममा। त्यसकारणले अहिले कुनै व्यक्ति विशेषलाई हेरेर होइन, यो सर्वकालिक हुनु पर्यो। केही लामो समयसम्म यो कुनै पनि कानुनले सेवा गर्न सक्नु पर्यो। केही व्यक्तिहरूलाई रिटायर गर्ने र केहीलाई पुरस्कृत गर्ने ढङ्गको जुन व्यवस्थापन भइरहेको छ यो पनि अत्यन्त आपत्तिजनक छ र यसलाई अब समय धारामा यसको संशोधनको आवश्यकता छ र आपत्तिजनक धाराहरू फिर्ता गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम, यसपछि माननीय श्री नवराज सिलवाल। सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक धेरै लामो समयदेखि आवश्यक थियो। यो विधेयक आयो, तर सबभन्दा ठुलो समस्या के भने यो आवश्यक थियो, आयो, तर जुन रूपले आउनुपर्ने थियो त्यो रूपले आएन। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त हामी यो दुई सदनात्मक व्यवस्थापिकामा छौँ। सबै विधेयकहरू अप्पर हाउसबाट मात्रै आइरहेछ। यो सामान्य रूपले दुईटै सदन चलिरहेको बेलामा यो लोअर हाउसबाट प्रतिनिधि सभाबाट आउनुपर्ने चिजहरू किन यो अलग बाटोबाट आउँछ? हामी के गर्न खोज्दैछौँ, कहाँ लैजान खोज्दैछौँ, हामीले बनाएको परिपाटलाई हामीले कुन बाटोबाट डोराउन खोज्दैछौँ भन्ने कुरामा ले नै यसमा धेरै शङ्काहरू पैदा गरेको छ। सभामुख महोदय, सबभन्दा पहिला त सामान्य प्रधानमन्त्रीज्यूले यो इन्टेलिजेन्सलाई आफ्नो राष्ट्रिय अनुसन्धानलाई आफू मातहतमा लैजानुभयो। त्यो नै आवश्यक थिएन, गृह मन्त्रालय अन्तर्गत थियो, एक किसिमको विधि र प्रक्रियाबाट अगाडि बढिरहेको थियो। यसले यसका मूलभूत कुराहरूमा आज धेरै किसिमको संशयको स्थिति पैदा गरेको छ र यसको दफा 10ले जुन किसिमले नागरिक हक, नागरिक अधिकार माथि कुण्ठित गर्ने खालको जुन एउटा व्यक्तिगत स्वतन्त्रतामाथि संविधानको मर्म र भावना विपरीत, जसरी यो टेलिफोन ट्यापिङको कुरा आएको छ, यो सोलो डोलोमा गर्ने विषयवस्तु नै होइन। सामान्य सभामुख महोदय, कुनै विशिष्ट परिस्थितिमा राज्य विप्लवको परिस्थिति आयो, सेनामा ठुलो अप्ठ्यारो आयो, देशमा कुनै त्यस्तै विग्रहको परिस्थिति आयो, लडाइँको स्थिति आयो पनि त्यति बेलामा निश्चित उद्देश्यका लागि, निश्चित समयका लागि, निश्चित अथोरिटीसँग अनुमति लिएर त्यो काम गर्ने कुरा अलग थियो। तर सोलो डोलोमा प्रत्येक नागरिकलाई आतङ्कित पार्ने र राज्यले आफ्नो यो अस्त्रलाई जति बेला पनि आफ्नो अनुकूलतामा प्रयोग गर्न खोज्ने जुन अभिष्ट र मनसायबाट यो विधेयक आएको छ, यसले आपत्तिजनक छ। यसमा हाम्रो घोर आपत्ति रहेको छ। सँगसँगै सम्माननीय सभामुख महोदय, यो आउँदै गर्दा हामी कहाँ यत्रो ब्युरोक्रेसीको संयन्त्र छ। यो 58 वर्षको प्रोभिजन्स थियो, यो 60 वर्ष को यसको चाहिँ नि 60 वर्षको यसमा उमेरको हदलाई कायम गरिएको छ। किन गरियो सभामुख महोदय? केही दिन पहिला मात्रै यही इन्टेलिजेन्सको पदाधिकारीहरूको प्रमुखहरूको नियुक्तिमा 3 वर्षको प्रोभिजन थियो, त्यो यसमा 4 वर्ष गरियो। एआइजी, डिआइजी, आइजिपीहरूको 3 वर्ष कार्यकाल हुनेमा अहिले यसले 4 वर्ष कायम गरेको छ। त्यस्तै किसिमले यसमा डिआइजीहरूलाई 5 वर्षको थियो, यसमा 6 वर्षको कार्यकाल लम्ब्याउने गरेको छ। 3 वर्षलाई 4 वर्ष गरेको छ, 4लाई 5 गरेको छ, 5लाई 6 गरेको छ। अर्को यसमा यो दफा 46 आपत्तिजनक छ सभामुख महोदय। यसमा एकदमै यो कुनै अनुकूलताको वातावरण हेरेर यो कर्मचारी तन्त्रमा खेल्ने यो परिपाटीको जुन थालनी गर्न खोजिएको छ यो राम्रो छैन। अर्को कुरा के छ यसमा भने यसमा शैक्षिक योग्यताको पनि कदर गर्न खोजिएको छैन। आज कुनै एउटा मान्छे, कुनै एउटा नागरिक फर्स्ट डिभिजनमा पास गर्छ, सेकेन्ड क्लासमा पास गर्छ, थर्ड डिभिजनमा पास गर्छ भने त्यसलाई एउटै बास्केटमा हालेर समान स्तरमा त्यसलाई कायम गर्नु कुनै पनि किसिमले राम्रो कुराहरू होइन। त्यसकारण उसले आफ्नो योग्यता र क्षमता, आफ्नो अनुभवलाई जुन किसिमले उसको प्रोफेसनल क्यारियरमा त्यसले एउटा अनुकूलन राख्नुपर्छ, त्यो यो विधेयकले गरेको छैन। त्यसकारण यो विधेयकले मनसाय नै गलत रूपले गरेको छ। अर्को यसमा के छ भने यसले 30 वर्षको जुन सेवा अवधि
को कुरालाई हटाएको छ। आफ्नो अनुकूलतामा हटाउने, आफ्नो अनुकूलतामा राख्ने, आफ्नो अनुकूलतामा कुन लिडरसिप जन्माउनु पर्छ, त्यो किसिमले यो राज्यले यस्तो खालको विभेदकारी नीतिले यो नियम बनाएर कानुन बनाएर चल्छ स्वभाव घुमाउँदै एउटा इन्टेलिजेन्स मात्रै छ, नेपाल प्रहरी छ, नेपाल आर्मी छ, सशस्त्र प्रहरी छ, निजामती कर्मचारीहरूका ऐनहरू छन्। यी सबै कुराहरू त एक रूपमा राष्ट्रिय अनुसन्धानलाई, इन्टेलिजेन्सलाई राज्यले आफ्नो अनुकूलता, सम्मानीय प्रधानमन्त्रीज्यूले आफ्नो अनुकूलतामा लिएर जानका लागि निर्देशित भएर यो कदम जुन लिएर आउनु भएको छ, यो एकदमै गलत छ, यो एकदमै अशोभनीय छ। यसमा दफावार रूपले हामी प्रत्येक छलफलमा भाग लिन्छौँ। अहिले सैद्धान्तिक रूपले मैले यति कुराहरू भने, धेरै कुराहरू छन् यसमा गर्नुपर्ने, त्यो समय सापेक्ष ढङ्गले राखौँला भन्ने राख्दै बिदा माग्छु। धन्यवाद। माननीय श्री नवराज सिलवाल, यसपछि माननीय श्री प्रेम सुवाल। सामान्य सभामुख महोदय, नेपाल विशेष सेवा विधेयक 2076 आएको छ। यो असाध्य आवश्यक विधेयक थियो। म सरकारलाई धन्यवाद दिन चाहन्छु। यो राष्ट्रको सुरक्षासँग सम्बद्ध रहेको विधेयक हो। यो राष्ट्रिय सुरक्षासँग मात्र सम्बद्ध रहेको विषय छैन, यो राष्ट्रिय एकतासँग, सार्वभौमसत्तासँग, भौगोलिक अखण्डतासँग, स्वाधीनता र मुलुकको स्वाभिमानसँग गाँसिएको विधेयक हो। त्यही यो विधेयक माथि व्यापक रूपमा छलफल गर्नु बाँकी नै चाहिँ छलफल गर्न सकिन्छ। तर अहिलेको वास्तवमा यथार्थता चाहिँ के हो भने, अब हाम्रो नेपालको चाहिँ जुन जियो पोलिटिकल चाहिँ स्थिति छ, त्यो अनुसार चाहिँ हामीले हाम्रो सुरक्षा संयन्त्रलाई प्रभावकारी बनाउनु पर्यो। हाम्रो इन्टेलिजेन्स मेकानिजमलाई वास्तवमा प्रभावकारी, व्यावसायिक र 21औं शताब्दीको अनुकूल बनाउनु पर्ने अवस्था छ। त्यहाँदेखि त्यो अनुसारको चाहिँ त्यो संयन्त्र बनाउनको लागि, त्यो अर्गनाइजेसनलाई त्यसरी चाहिँ रिअर्गनाइज गर्नको लागि र त्यसलाई बिल्ड गरेर अगाडि जानको लागि यो विधेयकले चाहिँ महत्त्वपूर्ण रूपमा योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब यो संसारभरि नै एक प्रकारले चाहिँ मुलुकको, राष्ट्रको सुरक्षा र व्यक्तिको स्वतन्त्रताको हक को विषय जहिले पनि वास्तवमा एक आपसमा चाहिँ यो विवादास्पद, एक आपसमा विभिन्न प्रकारले चाहिँ विभिन्न प्रकारको तर्कहरू सहित चाहिँ यो एउटा सानो विवादको घेरामा सधैँ रहने गरेकै अवस्था हो। तर नागरिकको स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने ढङ्गले चाहिँ कानुन आउनु हुँदैन, त्यसमा कुनै विवाद भएन। तर मुलुकको स्वतन्त्रता, मुलुकको सुरक्षा लाई सम्वर्धन गर्ने ढङ्गले कानुन बनाउने सवालमा चाहिँ फेरि हामीले अलिकति माथि उठेर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। किन नेपालको स्थिति भनेको, नेपाल चाहिँ एक प्रकारले अन्तर्राष्ट्रिय जासुसहरूको क्रीडा स्थल जस्तो भएको छ। हामी जुन प्रकारको चाहिँ हाम्रो चाहिँ इन्टरनल सिक्युरिटी मेकानिजम, हाम्रो बोर्डरको कुराहरू र अन्तर्राष्ट्रिय चासोको कुराहरू, नेपाल चाहिँ चाइना, भारत मात्र नभइकन अन्तर्राष्ट्रिय युरोप, अमेरिकादेखि लगायत संसारभरका मुलुकहरूको एउटा चासोको चाहिँ एउटा केन्द्रबिन्दु जस्तो नेपाल बनिरहेको अवस्था। त्यसले गर्दा विदेशी जासुसहरूको जुन खालको चाहिँ विदेशी सुरक्षा निकायहरूको जुन खालको चाहिँ यहाँ चाहिँ चलखेल भइरहेको छ, हाम्रो आन्तरिक सुरक्षामा, हाम्रो पोलिटिक्समाथि, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो आर्थिक नीति र आर्थिक हाम्रा गतिविधिहरूमाथि जुन प्रकारको अंकुश लगाउने ढङ्गले विदेशी सुरक्षा निकायहरूको चलखेल छ, त्यसलाई रोक्नको लागि हामीले यो विधेयक मार्फत नै काउन्टर इन्टेलिजेन्स मेकानिजमको पनि विकास गरेर जानुपर्छ। हामीले हामीमाथि भएको थ्रेटलाई काउन्टर गर्न सक्ने ढङ्गले पनि, त्यो ढङ्गले पनि हाम्रो मेकानिजम बनाउने, हाम्रो सङ्गठन बनाउने ढङ्गले चाहिँ यो अर्गनाइजेसन बनाउने ढङ्गले यो चाहिँ विधेयक अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र नेपालको जुन खालको जियो पोलिटिकल स्टेट अवस्था छ, यहाँ अब अहिले विभिन्न खालका चाहिँ कम्प्युटर मेकानिजमहरू, विभिन्न खालको टेक्नोलोजीहरू, आर्टिफिसियल इन्टेलिजेन्सहरूको प्रयोग गरिकन हाम्रो सुरक्षामाथि थ्रेट हुने खालको चाहिँ जुन खालको परिस्थितिहरू निर्माण भएको छ, त्यसलाई काउन्टर गर्ने गरिकन काउन्टर इन्टेलिजेन्स मेकानिजम पनि गरेर जानुपर्छ। र यसलाई फेरि यो अर्गनाइजेसनलाई अगाडि लिएर जाने सवालमा चाहिँ फेरि यसका सेवा शर्त र सुविधाहरूलाई चाहिँ व्यवस्थित गरेर जाने सवालमा अहिले अलिकति मान्यजीहरूले पनि उठाउनु, त्यसमा त्यो खालका चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा तबका, कुनै एउटा पदलाई चाहिँ सुरक्षा दिने अथवा उसलाई बढी चाहिँ उसलाई चाहिँ बढी सुविधा दिने, सुरक्षा दिने ढङ्गले यसरी आएको छ भने त्यसलाई फेरि परिमार्जन गरेर जान सकिन्छ। एउटा चाहिँ यसमा फेरि परिमार्जन गरेर जाने, संशोधन गरेर जाने गुन्जाइस हामीसँग रहेको हुनाले यसलाई समृद्ध बनाएर गएर यो इन्टेलिजेन्स मेकानिजमलाई, इन्टेलिजेन्स अर्गनाइजेसनलाई नेपालको राष्ट्रिय हित, राष्ट्रिय सुरक्षाको सवालसँग गाँसेर हेर्नुपर्छ। यो संवेदनशील विषय हो र यसमा सबै मान्यजीहरूले चाहिँ वास्तवमा आफ्नो इनपुट दिइकन यसलाई समृद्ध बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
माननीय श्री प्रेम सुवाल, सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवासँग सम्बन्धित अङ्गले खास गरी शत्रु र मित्रलाई चिन्नुपर्ने हुन्छ। यदि यो अङ्गले शत्रु र मित्र चिन्न सकेन भने यसको जुन प्रभावकारिता छ त्यो देखिँदैन। जस्तो हिजो पनि विभिन्न नामले जासुसी निकाय नेपालमा नभएको होइन, तर नेपालको सार्वभौमिकतामाथि विदेशी अतिक्रमणबारे कुनै सूचना प्राप्त नभएको, यो अङ्गका पदाधिकारीहरू अधिकारीहरू इमान्दार नभएको देखियो। जस्तो उदाहरणको लागि 21वटा सीमावर्ती बाँध तराई डुब्ने गरी बनाइएको छ विदेशबाट। त्यस्तै 1723 किलोमिटर सडक बाँध बनाइएको छ विदेशबाट। 71भन्दा बढी ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण भएको छ। यसको सरकारले सार्वजनिक गर्नु पर्यो। कुन कुन यो हिजोको यो अङ्गमा बस्ने पदाधिकारीले के रिपोर्ट दिएको छ र आज यो विधेयकमा हिजोको गल्ती अब उपरान्त हुन्न भन्ने कुरा के प्रत्याभूति छ? त्यही दोहोरिने भए यस्तो विधेयक ल्याउनुको कुनै अर्थ हुँदैन। र साथसाथै 32 सालमा लिम्पियाडुरा नसमेटिएको नक्सा बन्यो। 46 सालको परिवर्तनपछि खोइ त कुन जासुसी अङ्गले हाम्रो भूमि विदेशीले अतिक्रमण गर्यो, हाम्रो भूमि चाहिँ समेट्नुपर्छ भनेर त्यो संविधान बनाउँदासम्म चाहिँ त्यो नक्साको बारे किन चर्चा भएन? त्यसकारण अहिले के प्रत्याभूति छ र 77 सालमा मात्र हामीले हाम्रो भूमि समेट्न सक्यौँ? यति कमजोर हाम्रो जासुसी अङ्ग किन भयो? र यसको एउटा उपाय भनेको सरकार परिवर्तन भएपछि कर्मचारीलाई परिवर्तन गर्ने स्पाइल सिस्टम हो। यदि त्यो भएको खण्डमा पनि अनि जस अपजस त्यही सरकारको हुन्छ। अहिले मन्त्रीले कर्मचारी सचिवलाई पन्छाएर मुक्त हुने यो स्थिति भइरहेको, त्यसलाई अन्त्य गर्नु आवश्यक छ। र साथसाथै विदेशी प्रभावबाट यो अङ्गका कर्मचारी र पदाधिकारीलाई कसरी मुक्त पार्ने यो विधेयकमा आउनुपर्छ। र विदेशीले समेत दोहोरो तलब बाँड्ने भनेर पत्र पत्रिकामा आएको छ, यो हो कि होइन? यसको अब यस्तो जासुसी हाम्रो जासुसी अङ्गले यो छानबिन गर्नुपर्ने हुन्छ, यसको रिपोर्ट आउनुपर्छ। दोहोरो तलब खानेहरू छन् भनेर आएपछि हाम्रो जासुसी अङ्गले बोल्नुपर्छ, सरकार कहाँ त्यो रिपोर्ट पुग्नुपर्छ। र साथसाथै खुल्ला सीमामा हाम्रो गुप्तचरी चाहिँ एकदम प्रभावकारी बनाउनुपर्छ। त्यो प्रावधान यहाँ राख्नु आवश्यक छ। र कर्मचारीहरूको अवकाशको उमेर भनेको यो राज्यको तीनटै अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा एउटै हुनु उपयुक्त हुन्छ। अब एउटा कार्यपालिकाभित्रकै एउटा अङ्गको अर्को अङ्ग त्यो चाहिँ मिल्दैन। र साथसाथै बढुवाको मापदण्ड पनि एउटै हुनुपर्छ। धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवा विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पर भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई म सर्वप्रथम सम्माननीय सभामुख महोदय मार्फत धन्यवाद दिन चाहन्छु। यहाँले यो विधेयकमाथि
धेरै गहनपूर्वक आफ्नो विचारहरू राख्नुभयो र माननीय सदस्यले यस छलफलमा भाग लिएर यसलाई कसरी सुदृढ गर्ने र कसरी परिमार्जन गर्ने र हाम्रो आवश्यकता के हो भन्ने विषयमा यहाँले आफ्नो सुझावहरू राख्नुभएको छ र त्यो महत्त्वपूर्ण सुझाव सल्लाह र चासोप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले सङ्घीय संसदको राष्ट्रिय सभा समक्ष प्रस्तुत गरेको यस नेपाल विशेष विधेयक 2076 उप राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा माननीय सदस्यहरूले व्यापक तथा विस्तृत रूपमा दफावार छलफल गर्नुभएको कुरालाई पनि म स्मरण गराउन चाहन्छु। उक्त समितिमा छलफल हुँदा सम्बन्धित सरकारवाला निकाय, विषय विज्ञ लगायत अन्य सम्बद्ध पक्षहरू बीच पनि लामो छलफल भएको थियो, बहस भएको थियो। उक्त समितिमा दफावार छलफल हुँदाखेरि नेपाल सरकारले पेश गरेको विधेयकमा धेरै कुराहरू परिमार्जन र संशोधन गरेको कुराहरू पनि यस प्रतिवेदनमा उल्लेख भएको कुरा यहाँलाई म अवगत गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, यस विधेयकमा मुख्य गरेर नेपालको संविधानको मर्म र भावनालाई मध्यनजर गर्दै परिवर्तित अवस्थामा नेपाल विशेष सेवालय मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको संरक्षण एवं सम्वर्धन तथा शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा सघाउ पुर्याई सर्वसाधारणको हित कायम गर्ने मूल अभिप्राय यस विधेयकमा पेश गरिएको भन्ने कुरा पनि यहाँलाई म स्मरण गर्न चाहन्छु। यहाँले नागरिकको संरक्षणको निम्ति र राष्ट्रियताको निम्ति पनि आफ्नो चासो र आफ्नो भनाइहरूमा आफ्नो कुराहरू राख्नु भएको छ र यहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ र आज हामी खालि सैद्धान्तिक छलफलमा मात्रै रहेको कारणले गर्दाखेरि अब विषयगत समितिमा गइसके पछाडि यहाँहरूले अर्थात् माननीय सदस्यहरूले दफावार छलफलमा भाग लिँदाखेरि आफ्नो कुरा त्यहाँ राख्नु नै हुनेछ। साथै यो विधेयक पारित भएपछि विद्यमान अवस्थामा रहेको नेपाल विशेष सेवा ऐन 2042 खारेज भई उक्त ऐन बमोजिम हुँदै आएको कार्य सबै विधेयकबाट सम्बोधन हुनेछ भन्ने कुरा पनि यस गरिमामय सदन समक्ष व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा विचार गरिस् भन्ने प्रस्ताव उप छलफलमा भाग लिनुहुने, यस विधेयकको सम्बन्धमा आफ्नो चासो चिन्ता व्यक्त गर्नुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब यो छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म नेपाल विशेष सेवा विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्ताव